ग्रामीणका विभिन्न पालिकाहरूमा शनिबारदेखि दादु र रुबेला खोप अभियान सुरु भएको छ। 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई दादु र रुबेला रोग विरुद्ध खोप दिन थालिएको हो। धुरीबेसी नगरपालिका वडा नम्बर 9 रहेको आधारभूत स्वास्थ्य केन्द्रबाट कानाकोटबाट खोप अभियानको सुरुवात गरिएको छ। खोप कार्यक्रमको प्रमुख अतिथिमा धुनिवेशी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य रहनु भएको थियो। विशेष अतिथिमा स्वास्थ्य कार्यालय थादिङका प्रमुख भुवन पौडेल रहनु भएको थियो। प्रमुख अतिथिले खोप अभियानका उद्घाटन गर्दै उहाँले खोप कार्यक्रमबाट कोही पनि छुट्न नहुने बताउनु भयो। बालबालिकाहरूले सबै खोप पाउन सके मात्र स्वस्थ हुन्छन् भन्ने हेतुले उमेर पुगेका सबैले खोप अभियानमा सहभागित जनाउन आग्रह गर्नुभएको छ। यसै क्रममा विशेष अतिथिका रूपमा आउनुभएका स्वास्थ्य कार्यालय धादिङका प्रमुख भुवन पौडेलले पनि दादुरा र रुबेला खोपमा सबै अभिभावकले आफ्ना बालबालिकाहरूलाई सहभागी गराउनु पर्ने बताउनु भयो। यसै गरी सिद्धले गल्छी, गजुरी, बेनिखार, राङ, ज्वालामुखी लगायत गाउँपालिकाहरूले अभियान सुरु गर्दै सबै बालबालिकालाई खोप लगाउन आग्रह गरेका छन्। थादिङको माध्यमिक शिक्षा परीक्षा एसई सञ्चालन गर्न 26 परीक्षा केन्द्रहरू तयार भएको छ। चैत्र 6 गतेदेखि सञ्चालन हुने एसई परीक्षा 2076 लागि थादिङबाट 5697 र एक्जामटेड तर्फ 23 गरी कुल 5680 जनाले दिने परीक्षाका लागि शिक्षा विकास तथा समन्वय इकाइ धादिङले 26 केन्द्रहरू तय गरेको छ। एसईलाई मर्यादित बनाउनको लागि 26 परीक्षा केन्द्र, 26 केन्द्राध्यक्ष, 52 सहायक केन्द्राध्यक्ष र 230 निरीक्षक खटाएको शिक्षा विकास तथा समन्वय इकाइ धादिङको शाखा अधिकृत कृष्ण कुमार श्रेष्ठले बताउनु भएको छ। जिल्लामा 156 विद्यालय सहभागी हुनेछन् यस वर्ष, जसमध्ये 3 प्राविधिक विद्यालय पढ्छन् र 3 विद्यालयको प्राविधिक मध्ये 2 बाल विज्ञान र 1 चाहिँ सिभिल इन्जिनियरको चाहिँ विद्यालय रहेको छ भने खुला विद्यालयमा 2 नीलकण्ठ मावि र जनजागृति मावि थाक्रेबाट दिँदैछन्। कुल विद्यार्थी सङ्ख्या 5680 यस वर्ष रहेका छन्। 5680 जम्मा 23 मात्रै विगतमा हामी एक्जामटेड भनेर लिने विद्यार्थी ग्रेड वृद्धि परीक्षाको चाहिँ हुनुहुन्छ र उहाँहरूलाई हामीले 26 विभिन्न ठाउँमा 26 चाहिँ विद्यालयमा परीक्षामा प्राविधिक तर्फ नीलकण्ठ माध्यमिक विद्यालय धादिङबेसीबाट 44, मण्डली माध्यमिक विद्यालय फुलकर्कबाट 26, चन्द्रोदय माध्यमिक विद्यालय विशालटारबाट 40 विद्यार्थीले समेत एसई दिँदैछन्। 16,000 चेपाङ समुदाय रहेको बेनिखारो र गाउँपालिकावासी गरिबीको चक्रव्यूहमा रहेका छन्। अधिकांश चेपाङ समुदाय 3 भन्दा खान नपुग्ने अवस्थामा छन्। उनीहरूले आमदानी भनेको खोरियाबारीबाट हुने उत्पादन हो। यसका अलावा ज्याला मजदुरी मुख्य पेसा हो। खानाका लागि सङ्घर्ष गर्दा गर्दै स्वास्थ्य र शिक्षामा ध्यान दिन पाएका छैनन्। शिक्षाका हिसाबले सबैभन्दा पछाडि परेको चेपाङ समुदायका बालबालिका विद्यालयमा खाजा कार्यक्रम लागू भएपछि विद्यालय नियमित जान थालेका छन्। खानेकुरा घरमा नभएपछि विद्यार्थीहरू विद्यालयको खाजाका लागि जाने गरेका हुन्। यसै सम्बन्धमा सहकर्मी सीताराम अधिकारीले तयार पार्नुभएको एक रिपोर्ट। दक्षिण धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 सिमथली स्थित प्रजा आधारभूत विद्यालयका चेपाङ बालबालिका विद्यालय आउँदा भोकै आउँछन् भन्दा पत्यार नलाग्न सक्छ, तर यो वास्तविकता वर्षौँदेखि चलिरहेको छ। कक्षा 2 अध्ययनरत सेविका चेपाङ 7 भएका छन्। घरमा खानेकुरा नभएकाले बिहान पनि ऊ खाना नखाई स्कुल आउने गरिरहेका छन्। उनी जब विद्यालय आउँछिन् यताउता हेरिरहने बानी छ। कहिलेकाहीँ मात्र बिहानको खाना खाएर आउने भएकाले धेरैजसो भोकै आएपछि खाजा बनाउनेतिर एकटक्ले हेरेपछि कक्षातिर पुग्ने गर्छिन्। निन्याउरो अनुहारमा कक्षामा बस्ने भएकाले कतिखेर खाजा खान पाइन्छ भनेर उनी झ्यालतिर हेरेर बसेको टिठ लाग्दो दृश्य देखिन्छ। कक्षा 2 अध्ययन गर्ने आशिका चेपाङ पनि खाली खुट्टा विद्यालय आइरहेकी छिन्। उनीसँग विद्यालय पोसाक छैन। आमा बुवा ज्याला गर्न जान्छन्। आमा बुवाले बेलुका घरमा खानेकुरा ल्याए भने उनीहरूले खाना खान पाउँछिन्, अन्यथा बेलुका पानी खाएर भोकै बस्नुपर्ने उनीहरूको बाध्यता हो। त्यस्तै कक्षा 4 अध्ययनरत 10 सुजन चेपाङ पुरानो कपडा लगाएर विद्यालय आउने गरेका छन्। खाना खाने तर कहिलेकाहीँ बेलुका मात्र हो।
ज्याला गरेर किनेको चप्पल समेत फाटेको छ। विद्यालय आउँदा लाज हुने भएपछि उनी बिदाको दिन ज्याला गरेर कमाएको थोरै पैसाले चप्पल किनेर लगाउने गर्छन्। यस प्रसा आधारभूत विद्यालयमा 110 विद्यार्थीले अध्ययन गर्दै आएका छन्, जसमध्ये 25 विद्यार्थी विद्यालयमा भोकै आउँछन् भने 75 जना विद्यार्थीले खाली खुट्टा र विद्यालय पोषक नलगाइ आउने गरेका छन्। नेपाल सरकारले 2035 सालदेखि लागू गरेको प्रजा विकास कार्यक्रम र एनजिओहरूले गरेको विकासले नसोएको प्रधानाध्यापक अप्सरा बैनालीको भनाइ छ। दिव्यदर्शन टेलिभिजनका लागि सहकर्मी सीताराम अधिकारीको साथमा राज साक्य धादिङ। मंगोल नेशनल अर्गनाइजेसनको आज तेस्रो धादिङ जिल्ला अधिवेशन सम्पन्न भएको छ। मूलवासी मंगोलहरूको आवाज विभेद रहित समाज भन्ने नाराका साथ सम्पन्न अधिवेशनमा धादिङ जिल्लाका विभिन्न स्थानबाट प्रतिनिधिहरूको सहभागिता रहेको थियो। मंगोल नेशनल अर्गनाइजेसनका केन्द्रीय सदस्य अकलबहादुर तामाङको प्रमुख अतिथितामा सम्पन्न अधिवेशनको अध्यक्षतामा सन्तोष तामाङ हुनुभएको थियो।